एवान टेलीविजन को विश्व हाइलाइट्स में आशा दहाल को नमस्कार। शुरू करो इस प्रसारण का मुख्य मुख्य हाइलाइट्स। आज अपनी नेपाल का विभिन्न जिल्लाहरूमा कोरोना संक्रमित र मृत्यु हुनेहरूको दर बढ्यो। आम नागरिकहरूलाई थप सचेत हुन नेपाल सरकारको आग्रह। शनिबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 78,14,000 नाग्यो भने मृतकको संख्या 1,18,000 पुग्यो। शनिबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 87,47,000 नाग्यो भने मृतकको संख्या 2,29,284 पुग्यो। आज बडा दशैंको 8 दिन महाकालीको पूजा गरी महाअष्टमी पर्व मनाइयो। कोरोना संक्रमणका कारण राष्ट्रपति विद्यादेवी भण्डारीले यसपालीको दशैंको टीका नलगाइदिने, शक्तिपीठ पनि नजाने राष्ट्रपति कार्यालयद्वारा जानकारी। शुक्रबार साँझ राष्ट्रको नाममा सम्बोधन गर्दै नागरिकले चुनेको सरकार नागरिकको स्वास्थ्यप्रति सचेत रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यसपालिको बडा दशैंको अवसरमा यो साताभित्र मात्रै 2,00,000 बढी मानिसहरूले उपत्यका छोडेको ट्राफिक प्रहरी महाशाखाद्वारा जानकारी। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उहाँकी पत्नी शिला यमीलाई कोरोना संक्रमण पुष्टि। पछिल्लो हप्ता होम आइसोलेसनमा बसेका घर बाहिर निस्कन थालेपछि काठमाडौँ र ललितपुरमा संक्रमितको व्यवस्थापनमा चुनौती। बैतडीमा प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृतको संख्यामा वृद्धि। दक्षिण चीनको हेनान प्रान्तमा सौदल नामक आँधी सक्रिय बनेपछि सामुद्रिक तथा सडक यातायातलाई प्रभावित पार्यो। फ्रान्समा एकै दिन 41,000 भन्दा बढी कोरोना संक्रमित फेला परेको विश्व स्वास्थ्य संगठनद्वारा जानकारी। रुसले निर्माण गरेको COVID-19 विरुद्धको खोपको परीक्षण भारतमा पनि गरिने भारतको स्वास्थ्य विभागद्वारा जानकारी। इटालीमा फेरि बढ्यो कोरोना संक्रमण, एकै दिन 19,000 भन्दा बढी संक्रमित थपिए। शुक्रबार लिबियाली दन्तरत समूहबीच स्थायी युद्धविरामको लागि हस्ताक्षर गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी। क्रिसमस पर्व पहिले नै घरेलु सिमाना खोल्ने योजना रहेको अस्ट्रेलियाका प्रधानमन्त्रीद्वारा जानकारी। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै, शनिबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 4,25,00,000 नाग्यो भने 11,49,000 भन्दा बढीको मृत्यु। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो एवान टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। Thank you.